तावत् पापान देहिस्मिन् निवसन्ति तपोधनाः यावन्न श्रूयते सम्यक् श्रीमद् भागवतम् नरैः। त्यतिखेरसम्म पापको अंश शरीरमा रहिरहन्छ, रहिरहन सक्छ जबसम्म भागवत कथा सुनेदैन, अथवा भागवत कथा सुनेपछि तनिक मात्र पनि, अलिकति मात्र पनि पाप शेष रहँदैन। पछुतो मान्न परेन, कदाचित अज्ञान वसात पापहरु भएको छ भने पनि। भागवत सुनेर मनमै गुनेर हरिलाई हृदयमै थुनेर भक्ति को माला उनेर यो भव सागर जाउला तरेर भजन गरे रा नाम मंत्र जपेरा हे बाबा आमा हे दीदी बहिनी हे भक्त जन हे वैष्णव जन नाम मंत्र जपी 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 तिलक घसेरा ठाकुर को चरण मई बसेरा जाउला तरेरा। त्यसैले कथा तावत् पापानि देहेस्मिन् निवसन्ति तपोधना। जबसम्म भागवत सुनिन्न तबसम्म पाप हृदयमा हुन सक्छ। कतिपय मान्छेले बुढेसकालमा रोएर लौन नि बर्बाद भए म त जवानीमा के गरियो गरियो, झुटो पनि बोलियो, ठगियो, लुटियो, नरन नरन यसो सबै पर्छन् जीवनभरि। अब बुढेसकालमा टाउको समाएर लौन बर्बाद भयो, बिजोग भयो भन्नु हुन्छ त। अब त टाउको फोरेर पनि भएको चिज परिवर्तन हुनेवाला छैन। उपाय के हो त? जीवनभरि कदाचित पापहरू भइहाले भने पनि उपाय हो भागवत कथा श्रवण। घरमा दीप टिभी हेर्नुहोस्, कथा श्रवण गर्नुहोस्, सबै पाप पखालिए गए। पछुतो होइन, प्रायश्चित्त गरौँ। एकोऽपि कृष्णस्य कृतः प्रणामो दशाश्वमेध बभ्रथानि तुल्य दशाश्वमेधि पुनरेति जन्म कृष्ण प्रणामे न पुनर्भवाय। एक पटक पनि हे गोपाल हे गोविंद म हजुरको हुँ, एक पटक पनि के, म जस्तै भए पनि नाथ म तिम्रै हुँ, म जस्तै पापी भए पनि, जस्तै दुराचारी भए पनि, भ्रष्ट भए पनि, हे नाथ ए कन्हैया म तिम्रो हुँ, यति मात्र भयो भने सबै पाप पखालिए। तर त्यो भित्रबाट हुनु पर्यो, भित्रबाट हुनु पर्यो, अन्तर दिलबाट हुनु पर्यो। एकोऽपि कृष्णस्य कृतः प्रणाम, एक पटक पनि शरणागति, पूर्ण समर्पणता जीवनमा आयो भने जीवनका सबै पापहरू पखालिए।
अच्छा हो या बुरा हो। कति मीठो शब्द छ, ध्यान दिएर सुन्नुस है। अच्छा हो या बुरा हो, जैसा भी हो तुम्हारा, करना कृपा दया लू, चरणों में सिर झुका। हे प्रभु मुझे बता दो, चरणों में कैसे आऊं, माया के बंधनों से अब मुक्ति कैसे पाऊं। क्या मैं हूं पतित स्वामी, तुम हो पतित पावन, अब गुण भरा हृदय इसे कैसे मैं दिखाऊं। अब गुण भरा हृदय ये इसे कैसे मैं दिखाऊं, अच्छा हूं या बुरा हूं, जैसा भी हो तुम्हारा। अंतिम शब्द गजब छ, भगवान इतनी इतना कीजे, अपना ही चरण दीजे, ओ प्रेम आप में ही हो, हो प्रेम आप में ही, तुमको भुला न पाऊं। हे प्रभु मुझे बता दो, चरणों में कैसे आऊं, माया के बंधनों से अब मुक्ति कैसे पाऊं। जस्तै भए पनि म हजुरको म महा पापी भए पनि, पटमूर्ख अज्ञानी मन्द बुद्धिमती जस्तै भए पनि नाथ म हजुरको, यदि भाव हृदयमा आयो भने सबै पाप क्षम्य भयो। सकृदेव परपन्नाय तवास्मिति तुयाचते, एकै क्षण पनि ए गोविन्द म तिम्रो हो, म हजुरको दुनियाँमा फसे बसे देखाउने भए पनि तिलक चन्दन घसे त अलग कुरा छ, म जस्तै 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 पाखण्डी भए पनि म हजुरको हो। यति भाव हृदयमा आयो भने जीवनका सारा पाप त तत्क्षण भस्मीभूत भए। सबैले भन्नुहोस् राधे राधे, अलि बेस गरी भन्नुहोस्। निद्रा लागेको छ हो छैन? यहाँ भन्नुहुन्छ, न गङ्गा न गया काशी, पुष्करं न प्रयागकं, सुखशास्त्र कथायाश्च फलेन समतां नै। दुनियाका कुनै पनि तीर्थ सुखशास्त्र भने भागवत कथा श्रवणको फल दिन सक्नेवाला छैनन्। अब किन चिन्ता मान्नुहुन्छ बाबाहरू?
कोरोना बर्बाद पारे दुई वर्ष खाए पूरे कोरोना यही बेला में जाऊला तीर्थ व्रत यही बेला में नरसिंह धाम जाऊला सोचे चाहे जान पाइएन एक एक हाथ तो बनायौ तर कहाँ बनायौ त्यहाँ नपुगी मर्ने भयो चिंता मान्नु पर्दैन। कथा श्रवण नै यस्तो पुण्यदायक छ दुनिया का सबै तीर्थ को फल प्रदान करने वाला जान जाने हो नृसिंह धाम में नातिनुस बोलाउने एक पटक जसरी देवघाट में कुंभ मेला भनेर दिन में 25 लाख मान्छे उतारेका थियौ इसी गरी किन नृसिंह धाम में हो गए न कलाकारहरु एक घंटा मजा गएर बस्नु पर्छ त्यो एक महीना है एक महीना मलाई पनि अलि अलिकति अब दिनभरि थकाई पनि लाग्यो टन्न प्रसादी पनि भयो अब यहाँ बस्दा निद्रा लागिराछ अब कलाकारले अलि जोश जागर दिए त अलिकति जागर पनि आउँथ्यो होला त्यो भएर बाबाजीलाई मैले यहीँ बस्नुस् भनेको छु आज ताकि मलाई हेर्नको लागि निदाइहालेँ भने यसै गरिकन एक महिना भन्छु भने एक घन्टा भनेछु हेर्नुहोस् त हेर्दै गर्नु सुन्दै सुन्दै गर्नु होला सम्झाउँदै गर्नु होला बोल कृष्ण कन्हैया लाल की एक महिना अधिक मासमा पुरुषोत्तम महिनामा पुरुषोत्तम महिनाको पर्व हो पुरुषोत्तम महिनामा नृसिंह भगवानको विशेष उपासना भगवान नृसिंहदेव प्रकटित भएर आएको पुरुषोत्तम महिनामा अब आउने पुरुषोत्तम महिना पुरै यदि बाँच्यो भने मरियो भने सिद्धिहाल्यो भरोसा के छ र थाहा हैन ग्यारेन्टी छैन यदि म बाँचे भने चाहिँ एक महिना म बाँचे भने चाहिँ एक महिना यहाँहरूलाई पनि लिएर जाउँला सबै यहाँहरूलाई पनि बोलाउँला सबलाई बोलाउँला नृसिंह धाममा बडो रमाइलो गर्नुपर्छ हो जानुपर्छ त्यसैले अहिले चिन्ता गर्ने बेला छैन चिन्तन गर्ने बेला छ भागवत कथा श्रवण नै सबै तीर्थको फल प्रदान गर्नेवाला छ त्यही भनेको छ न गंगा न गया काशी पुष्करम न प्रयागकम यी सबै तीर्थहरूको पुण्य दुनियाका सबै तीर्थहरू घुमेको पुण्य भागवत कथा विधिवत रूपमा श्रवणले प्राप्त हुन्छ मैले त महात्मै भन्ने अब यो 11 दिनसम्म कथा त यहाँले सुन्नुभएकै छ नि बिहान तारामाताले भन्नुभयो 3 घन्टासम्म दिनभरि कथा सुन्नुभएकै छ त्यो कथाको महत्त्व के हो त महिमा के हो त्यो पनि त भन्नु पऱ्यो नि त्यो महिमामा भन्दैछु दुनियाँका सबै तीर्थ घुम्यौँ हामी भन्ने बुझ्दा हुन्छ यदि नियमित रूपमा कथा सुन्नुभएको छ दिप टिभी हेर्नुभएको छ भने श्लोकार्धम श्लोक वा पादम वा नित्यं भागवतो ध्रुवम् पठस्व स्वमुखे नैव यदि छसे परां गतिम् श्लोकार्धम् श्लोकपादम् वा श्लोकको आधा भाग होस् अथवा श्लोकको एक पाउ श्लोकमा जस्तो अनुष्टुप छन्दमा 4 पाउ हुन्छ धर्म क्षेत्रे कुरुक्षेत्रे 1 पाउ भयो समवेता युयुत्सव 2 पाउ मामका पाण्डवाश्चैव यो 3 पाउ हो किम कुर्वत सन् 4 पाउ हुन्छन् एउटा श्लोकमा अनुष्टुप छन्दमा यो 4 पाउ मध्ये 1 पाक श्लोक पादम वा आधा के एउटा श्लोकको 4 भागको 1 भाग मात्रै पनि आफ्नै मुखले पठस्व स्वमुखे नैव आफ्नै मुखले पढिन्छ भने यदिच्छसि परम गतिम् यदि हामी परम गति चाहन्छौँ परम गति प्राप्त गर्न चाहन्छौँ भने स्वयं पढौँ पठस्व स्वमुखे नैव पठस्व आफ्नै मुखले पढौँ श्रवणको पनि विशेष महत्ता छ महिमा छ त्यो आउँछ अहिले तर त्योभन्दा पनि आफै पाठ गरेको अझ विशेष महिमा अरू केही नआए पनि कृष्णाय वासुदेवाय हरे परमात्मने
प्रणत क्लेशनाशाय गोविंदाय नमो नमः। यति मात्र पढ्यो भने पनि मुक्ति त सजिलै मिल्यो, मुक्ति सामान्य कुरा हो। यदि हामी मुक्ति चाहन्छौँ भने दिनमा एउटा श्लोक भए पनि भागवतको पाठ गर्ने, बुबा आमाहरू एउटा श्लोक भए पनि याद गर्ने। सच्चिदानन्द रूप जुन भए पनि भयो, अथवा गोपी गीतको जयति तेधिक जन्मना ब्रज, जुन श्लोक आउँछ 18,000 श्लोक मध्ये एउटा श्लोक कमसेकम याद गरौँ र नियमित पाठ गरौँ भागवतको, जसले मुक्ति सजिलैसँग मिल्छ, टेन्सन मान्नु पर्दैन। मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।